नमस्ते म मनिषा म 14 वर्ष भए म प्लान इन्टरनेशनल को स्पोन्सर चाइल्ड भएको 6 वर्ष भयो म नेपालमा बस्छु मलाई भविष्यमा डाक्टर बन्न मन छ र बिमारीको सेवा गर्न मन छ जातीय भेदभाव हुने भएको कारणले यहाँ रोजगार पाउन निकै गाह्रो छ परिवारको आवश्यकता पूरा गर्न बुवाहरू परिवारलाई छोडेर विदेश जाने गर्छन् र हामी सजिलै मानव बेच बिखनमा पर्न सक्छौँ पुरुषहरू हाम्रो घर आउँछन् र विवाहको प्रस्ताव राख्छन् अनि विदेश लैजान्छन् प्रायः हामीलाई काम लगाउँछु भनेर लान्छन् र विदेशमा लगेर बेचिदिन्छन् यस बारेमा हाम्रो परिवारहरू अन्जान हुन्छन् हामी प्लान इन्टरनेसनलसँग मिलेर यहाँ मानव बेचबिखन रोक्न सक्छौँ प्लान नेपालले मानव बेचबिखन विरुद्ध युवाहरूलाई चेतना जगाउन तालिम दिने गर्दछ ताकि समुदायका बालबालिकाहरूलाई यसबारे थाहा पाउन सहज होस् यो युवा सूचना तथा स्रोत केन्द्र हो यहाँ हामी मायाको भिडियो हेर्दै मायासँग च्याटबोटमा कुरा गर्दै मानव बेचबिखन विरुद्ध जानकारी लिन्छौँ यहाँ प्लान इन्टरनेसनल नेपालले सुरक्षित बसाइ चराई सम्बन्धित कार्यक्रम चलाइरहेछ महिलाले विदेशमा कसरी सही काम पाउने र कुन कम्पनीलाई विश्वास गर्ने र आफू सुरक्षित कसरी हुने भन्ने जानकारी पाउँदछन् प्लान इन्टरनेसनल नेपालले महिलाहरूको रोजगारीमा मद्दत गर्न विभिन्न तालिमहरू दिइरहेका छन् यसले उनीहरू आफै व्यवसाय गर्न र पैसा कमाउन सक्छन् धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा यो भिडियोमा मैले बनाउन पाउँदा धेरै खुसी लागेको छ नमस्ते म मुना नमस्ते म नेहा नमस्ते म सृजना हामी मोजो यो भिडियो हामीले मोबाइलबाट बनाएको हामीलाई यो भिडियो बनाउन प्लान इन्टरनेसनलले ट्रेनिङ दिएको हो यसको लागि धेरै धेरै धन्यवाद प्लान इन्टरनेसनल नेपाल थ्याङ्क यू एभ्रीवन